उत्तागिरानी मापुमांगी आशीवारु राष्ट्रभूति महागुरु फाल्गुनन्द लिङ्गदेन जीवमा सेवा अर्पण गर्छु। सेवारु निजी गुरु आश्रममा रहनुहुने पूजन्य किराँत धर्मगुरु र पूजन्य किराँत धर्मगुरु आमाज्यूहरूको चरण कमल पाउमा म कोटि कोटि सेवा ढोग अर्पण गर्दछु। सेवारु र यहाँहरू सम्पूर्णलाई पनि मेरो हार्दिक सेवारु छ। आजका प्रस्तुता आदरणीय सर मनकुमार आङभाङज्यू, मङ्गेना समितिका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, पत्रकार मित्रहरू, आज सरले महागुरुको बारेमा आफ्नो खोज अनुसन्धानद्वारा उहाँहरूको बारेमा, महागुरुको बारेमा प्रस्तुत गर्नुभयो। एकदम राम्रो लागेको छ मलाई। धेरै कुरा सरले अध्ययन गर्नुभएको छ। सरले आफ्नो अध्ययनको विषय पनि यही विषयलाई बनाउनु भएको छ, महागुरुकै बारेमा आफ्नो थेसिसहरू बनाउनु भएको छ र धेरै कुरा सरले ल्याउनु भएको छ। यसले हाम्रो समुदायलाई, हाम्रो समुदायलाई मात्रै नभएर विश्व मानव समुदायलाई महागुरुको दर्शन बारे र यो मानव समुदायलाई महागुरुको दर्शन किन आवश्यक छ, किन खाँचो छ भन्ने बारेमा पक्कै पनि एउटा स्रोत बन्नेछ, यसले मार्गदर्शन दिनेछ भन्ने लागेको छ। त्यसैले म सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै कुरा आएको छ, समय छोटो छ, तर पनि मलाई के लाग्छ भने अझै पनि महागुरुको बारे खोज अनुसन्धानको खाँचो छ। अझै धेरै खोजकर्ताहरू, अनुसन्धानकर्ताहरू को आवश्यकता छ। हामी सबैले लागेर खोज्नुपर्छ महागुरुको दर्शन, महागुरुले के भन्नु खोज्नु भएको थियो, महागुरुले यो संसारको लागि के दिनु खोज्नु भएको थियो। यी कुराहरू अझै खोजका विषय छन्, अझै धेरै कुरा आउन बाँकी नै छ होला जस्तो लाग्छ। तैपनि सबै प्रयासमा छौँ, सबैले अझै गरौँ, अझै धेरै यो चाहिँ अध्ययनको विषय बन्नुपर्छ। धेरै विश्वविद्यालयहरूमा यसको खोज र अनुसन्धानको विषय बनिनुपर्छ, राखिनुपर्छ। अझै अझै धेरै कुराहरू नआएको होला जस्तो लाग्छ, र जति आएका छन् आएकोलाई हामीले आत्मसात गरेर अगाडि बढाइरहेका छौँ। महागुरुको शाश्वत अवतार वर्तमान किराँत धर्म गुरुज्यू र गुरुआमाज्यूहरूले यसैलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएकै छ। अरू खोजकर्ताहरू, अनुसन्धानकर्ताहरूले पनि यसलाई खोज गर्दै, अनुसन्धान गर्दै अगाडि बढिरहनु भएको छ। हाम्रो आदरणीय सर जस्तो खोजकर्ताहरू लागिरहनु भएको छ। अझै धेरै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र महागुरुको यो दर्शन, महागुरुले दिनु खोज्नु भएको यो ज्ञान, यो दर्शन चाहिँ किराँतीहरूको लागि मात्रै नभएर यो विश्वको लागि, संसारको लागि, संसार मात्रै नभएर यो ब्रह्माण्डभरिको लागि, यो तिनै लोकको लागि महत्त्वपूर्ण छ जस्तो लाग्छ। उहाँले त्यस्तो कुरा दिनुभएको छ, यो सबैले आत्मसात गरेर सबैले बुझियो, सबैले अध्ययन गरियो, मनन गरियो र योलाई अनुसरण गरियो भने हामी सबैलाई कल्याण हुन्छ। तर हामीले सबैलाई त्यो सुनाउन सकेका छैनौँ, त्यो पुर्याउन सकेका छैनौँ, भन्न सकेका छैनौँ। उहाँको दर्शनलाई, उहाँको भनाइलाई, उहाँको कुरालाई, महागुरुकोले जे दिनुभएको थियो
यो सबै मानव समुदाय विश्व मानव समुदायलाई जानकारी हुन सबैलाई थाहा हुन आवश्यक छ भन्ने लाग्छ मलाई। त्यसैले प्रचार प्रसारको खाँचो छ, सबैलाई सुनाउनु पर्ने, यसलाई किताबको रूपमा अथवा हरेक उसमा विश्वविद्यालयहरूमा पढाइ हुन आवश्यक छ भन्ने लाग्छ। किनभने महागुरुले दिनुभएको कुराहरू सत्य शान्ति अहिंसा शब्द नै काफी छ। कस्तो छ सत्य, अहिले संसार असत्यतिर बढेको छ, सबै असत्यै असत्य, सत्यको ज्यादै खाँचो छ, सत्य थोरै हुँदै गएको छ। यो बेला सत्यको साँच्ची खाँचो छ, सत्मार्ग सत्य सत्य चिज। महागुरुले यसलाई प्राथमिकता दिनुभयो जस्तो लाग्छ। महागुरुले अहिंसालाई प्राथमिकता दिनुभयो जस्तो लाग्छ। हिंसा नगर, कसैलाई हिंसा नगर, हिंसा गर्नु भनेको पाप हो, हत्या, हिंसा विविध खालको हुन्छ। कसैलाई मार्नु मात्रै हिंसा होइन, हरेक कसैको चित्त दुखाउनु पनि हिंसा हो। हरेक प्रकारले हिंसा नगर, कति राम्रो शब्द, छोटो शब्द अहिंसा। अहिंसाका प्रवर्तकको रूपमा उहाँलाई चिनिन्छ। हिंसा नगर, हिंसा नगर्ने बित्तिकै संसार कति सुन्दर बन्छ होला। अनि शान्तिको कामना गर्नुभएको छ। हिंसा भएन भने शान्ति कायम हुन्छ, शान्तिको आवश्यकता छ अहिले। अहिले जताततै अशान्ति, हरेक कुरामा द्वन्द्व, लडाइँ, झैझगडा। महागुरुको यो कुरा, यो बाणीहरू संसारमा सबैले सुन्नु पायो भने कति महान हुन्थ्यो होला। अहिले इजरायल र हमासको युद्ध भइरहेछ, त्यहाँ यो कुरा पुग्नु हो भने, त्यस्तै रसिया र युक्रेनको युद्ध भइरहेछ, त्यहाँ चाहिँ यो कुरा पुग्नु भने, महागुरुको विचार पुग्नु भने सायद युद्ध थामिन्थ्यो होला। सबैलाई शान्तिको आवश्यकता, शान्ति भयो भने मात्रै सबैले, सबैको कल्याण हुन्छ, सबै संसारको हित हुन्छ। मान्छे मात्रै होइन, प्राणीहरूको पनि हित हुन्छ, विश्व ब्रह्माण्डकै कल्याण हुन्छ। यस्ता कुराहरू महागुरुले ल्याउनु अगाडि सार्नु भएको थियो। त्यो साथसाथै अघि कुराहरू आए, समानताका कुराहरू, भेदभाव रहितका कुराहरू, एउटा समुन्नत समाज कसरी बनाउने र मान्छे कसरी सुखी बन्ने, र यो संसारलाई सधैँभरि लामो समयसम्म यो संसार सुन्दर फुलबारी कसरी बन्न सक्छ भन्ने बारेमा महागुरुको जुन दर्शन छ, त्यो एकदमै महत्त्वपूर्ण छ। यो सबै मान्छेलाई यो कुरा सुनाउन महागुरुले यसो भन्नु खोज्नु भएको थियो। यो कुरा संसारलाई सुनाउन पाइयो भने, सबैले बुझ्ने अवसर पायो भने साँच्ची नै परिवर्तन आउँथ्यो होला। यो यो ब्रह्माण्ड, यो पृथ्वी, यो सुन्दर, कति शान्त, कति राम्रो बन्थ्यो होला हाम्रो यो जीवन, संसारका मानिसहरूको यो चोला कति आनन्दमय हुन्थ्यो होला। त्यसैले महागुरुको यस्ता महत्त्वपूर्ण कुराहरू, उहाँको कुराहरू, उहाँको ज्ञानहरू सबैलाई थाहा हुन आवश्यक छ। यसलाई सबैले प्रचार प्रसार गरेर सबैले सुनाउँदै जाउँ। यो एउटा महाअभियान हो, यो कार्यमा हामी छौँ। आजभन्दा 93-94 वर्ष अगाडि सत्य धर्म मुचुलका महागुरुले सबैलाई भेला पारेर यस्ता कुराहरू गर्नुभएको थियो, लिखित गर्नुभएको थियो। आज त्यो 94 वर्षमा लाग्दैछ, म यो सत्य धर्म मुचुलका बाँधिएको 94 वर्षको अवसरमा अथवा 94 समाज सुधार दिवसको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने, विश्व समुदायमा रहनुहुने मानव समुदाय लगायत यो सम्पूर्णलाई म हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र हामी सबैले महागुरुको ज्ञान दर्शन र उहाँले भन्नु खोज्नु भएको कुरालाई अनुसरण गर्दै जाउँ, उहाँको ज्ञान दर्शनको खोजी गर्दै जाउँ, सबै लागि परेर
जाउँ र सबै एक भएर जाउँ, उहाँले एकतामा पनि जोड दिनुभएको थियो। सबै एक भएर सबै मानिसहरूले एउटा समुन्नत समाज निर्माण गरौँ, समुन्नत संसार बनाऊ, यही कार्यमा जुटेर गयौँ भने साँच्ची नै उहाँको सम्मान गरेको पुष्टि हुन्छ। महागुरुको ज्ञान दर्शनलाई आत्मसात गरेर अगाडि जाउँ, यही विचार राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। सेवा रो।